स्वागत छ यहाँहरूलाई। म तेज प्रसाद काफले। आज हामी कक्षा 9 अन्तर्गत पाठ 15 छात्रावास यस अन्तर्गत रहेर व्याकरणको विषयलाई उठान गर्नेछौँ र आजको हाम्रो व्याकरणको शीर्षक रहेको छ भाव अर्थात् अर्थ। यस अन्तर्गत रहेर यसका सैद्धान्तिक पक्ष र व्यवहारिक पक्षका बारेमा हामी व्यापक छलफल चर्चा गर्नेछौँ। साथै यसका प्रकार अन्तर्गत सामान्य अर्थ र आज्ञार्थकको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। ल त आजको कक्षा सुरुवात गरौँ है त। पाठ 15 यो निवेदन रहेको छ र पाठको शीर्षक दिइएको छ छात्रावास। र यस अन्तर्गत रहेर आज हामीहरू भाव अर्थात् अर्थ भन्ने व्याकरणको विषयलाई उठान गर्नेछौँ। त भाव र अर्थ भनेको के हो भन्ने विषयलाई स्पष्ट पार्नको लागि म तपाईहरुलाई सर्वप्रथम केही उदाहरणहरू पेश गर्न चाहन्छु। जस्तै लेखौं, जस्तै केही उदाहरणहरू हेरौं। 1 नम्बर भनौं यसलाई, म खान्छु। 2 नम्बर, हामी पढ्ने छौं। 3 नम्बरमा जाउँ, तँ पढ। 4 नम्बरमा जाउँ, तपाईं पढ्नुहोस्। 5 नम्बरमा जाउँ, म खाऊँ। अर्को हेरौं, उसले पढोस्। यसै गरी अझै अगाडि बढौं। 7 नम्बर भनौं यसलाई, पढौँला। अर्को एउटा उदाहरण लिउँ, उखाला। त हेर्नुस् त, मैले यहाँ केही उदाहरणहरू पेश गरेको छु तपाईहरुलाई। अब यी उदाहरणहरूले कस्तो कस्तो किसिमको अर्थ व्यक्त गरेका छन् आजको हाम्रो यो विषय रहनेछ। हामी हेर्न सक्छौं, म खान्छु भनेर यहाँ हामीले जुन क्रियापद प्रयोग गर्यौं, पढ्ने छौं भनेर जुन अर्को क्रियापद प्रयोग गर्यौं, यी क्रियापदले वाक्यमा सामान्य अर्थलाई संकेत गरेका छन्। त्यसैले यी सामान्य अर्थ हुन्। यसै गरी हेर्नुस् त, पढ, त पढ, अर्को वाक्यमा पढ्नुहोस् भनेर यी दुई वाक्यले जसरी यहाँ व्यक्त गरे, यी वाक्यले कसैलाई आज्ञा दिने सन्दर्भमा प्रयुक्त भएका छन्। त्यसैले यी आज्ञार्थक हुन् है। यसै गरी अझै अगाडि बढौं, हेर्नुहोस्, म खाऊँ, यहाँ प्रयोग भएको यो क्रियापद, उसले पढोस् भन्ने यहाँ प्रयुक्त भएको यो क्रियापदले इच्छा भावलाई व्यक्त गरेका छन्। त्यसैले यी इच्छा अर्थ व्यक्त गर्ने क्रियापदहरू हुन्। अब हेर्नुहोस्, यसै गरी माथिल्लो वाक्यमा पढौँला प्रयुक्त भएको यहाँ क्रियापद र खाला भन्ने प्रयुक्त भएको यो क्रियापदले हुन पनि सक्ने र नहुन पनि सक्ने भन्ने भावलाई स्पष्ट पारेका छन्। त्यसैले यिनले सम्भावना अर्थलाई व्यक्त गरेका छन्। सम्भावना अर्थलाई व्यक्त गरेका छन्। त यसरी मैले यहाँ प्रस्तुत गरेका 8 वटा उदाहरणहरूलाई लिएर कुरा गर्दा, विभिन्न उदाहरणहरूलाई लिएर कुरा गर्दा अब हामी भन्न सक्छौं नि, भाव र अर्थ भनेको के हो। यहाँ प्रयुक्त हेर्नुस् त, यो भाव र अर्थ, हामीले यहाँ निर्देश चिन्ह दिएका छौं। यो निर्देश चिन्हले भाव र अर्थ भन्ने फरक कुरा होइन नि, एउटै कुरा हुन् भन्ने कुरालाई व्यक्त गरेको छ। के भनेको हो त? एकचोटि बुझ्नुस् त, एकचोटि विचार गर्नुस् त, के भनेको होला। मैले यहाँ विभिन्न अर्थ दिने वाक्यहरू पनि यहाँ मैले प्रस्तुत गरेँ तपाईहरुका अगाडि। अब यी आधारले हामी के भन्न सक्छौं त भन्दा, भाव अथवा अर्थ भनेको वाक्यमा कर्ता वा वक्ताले, हेर्नुस् है, यहाँ कर्ता भनेको मानिलिनुस् 1 नम्बरको वाक्यमा काम गर्नेवाला कर्ता राम हो। यसै गरी 2 नम्बरको वाक्यमा काम गर्नेवाला कर्ता हामी हौं है त। कर्ताले भन्न खोजेको अभिप्राय वा मनसायलाई बुझाउने क्रियापदका विभिन्न रूप वा अवस्थालाई हामी के भन्छौं? भाव अथवा अर्थ भन्छौं। एकचोटि म फेरि भन्न चाहन्छु है त।
वाक्यमा कर्ताले भन्न खोजेको अभिप्राय अथवा मनसायलाई बुझाउने क्रियापदका विभिन्न रूप। हेर्नुस् त, यो कुरा महत्त्वपूर्ण छ। क्रियापदका विभिन्न रूप। हेर्नुस् त, यहाँ मैले रेखाङ्कन गरेका खान्छु, पढ्नेछौँ, 8 नम्बरको वाक्यमा खाला, 7 नम्बरको वाक्यमा पढुला, 6 नम्बरको वाक्यमा पढोस्, 4 नम्बरको वाक्यमा पढ्नुहोस्, यी क्रियापदका विभिन्न रूपहरू हुन्। यी क्रियापदले वक्ताले भन्न खोजेको अभिप्रायलाई छुट्टा छुट्टै तरिकाले बुझाएका छन्। त बुझाउने अवस्था के हुँदा रहेछन्? हेर्नुहोस्, मैले यहाँ रेखाङ्कन गरेको छु। सामान्य अर्थ हुँदो रहेछ, आज्ञार्थ हुँदो रहेछ, इच्छार्थ हुँदो रहेछ, यसै गरी सम्भावनार्थ हुँदो रहेछ। यही क्रियापदका विभिन्न रूपलाई हामी के भन्छौँ? भाव र अर्थ भन्छौँ, है त। त्यसो हो भने भाव र अर्थ कति किसिमका छन् त? अब हामी त्यता जाउँ है त, यसका प्रकार अन्तर्गत जाउँ। त भाव र अर्थका प्रकार अन्तर्गत ल हेर्नुहोस् है त। त यसका प्रकारहरू के हुन् भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। 1 नम्बर दिउँ। 1 नम्बरमा छ सामान्यार्थ, यसै गरी 2 नम्बरमा छ आज्ञार्थ, यसै गरी 3 नम्बरमा छ इच्छार्थ, यसै गरी 4 नम्बरमा छ सम्भावनार्थ, यसै गरी 5 नम्बरमा संकेतार्थ। यी भाव र अर्थका प्रकार अन्तर्गत पर्ने कुराहरू भए। अब सामान्य अर्थले सामान्य भावलाई बुझाउँछ, सामान्य भावलाई बुझाउने काम गर्दछ। त यसै गरी आज्ञार्थले आज्ञा भावलाई बुझाउने काम गर्दछ, आज्ञा भावलाई। यसै गरी इच्छार्थले इच्छा भावलाई, यसै गरी सम्भावनार्थले सम्भावनालाई, सम्भावना भावलाई, अनि अन्तिममा रहेको संकेतार्थले संकेत भावलाई व्यक्त गर्दछ। है, यो त रह्यो हाम्रो सैद्धान्तिक कुरा। अब के पनि कुरा छ भने नि, सामान्य भावलाई यसलाई निश्चयार्थ पनि भन्ने गरिन्छ, निश्चयार्थ। यसै गरी आज्ञार्थ र इच्छार्थ भागलाई विध्यर्थ, यसले विधि अर्थ व्यक्त गर्दछ, विध्यर्थ। विधि अर्थ व्यक्त गर्ने हुनाले यसलाई विध्यर्थ भनिन्छ। र संकेतार्थ र सम्भावनाले अनिश्चयार्थलाई व्यक्त गर्दछन्। यी त रहे हाम्रा भाव र अर्थ अन्तर्गत दिने प्रकारका कुरा। त यहाँनिर म फेरि एकचोटि भाव र अर्थले भन्न खोजेको कुरा के हो भन्ने कुरालाई स्पष्ट पार्न चाहे। क्रियापदका विभिन्न रूपहरू भनेर जुन कुरा मैले पटक पटक अगाडि भनेको छु, ती विभिन्न अवस्थाहरू नै सामान्यार्थक हुन्, आज्ञार्थक हुन्, इच्छार्थक हुन्, सम्भावनार्थक हुन् र संकेतार्थक हुन्, है त। त त्यसो हो भने सामान्यार्थक कस्ता खालका वाक्यलाई भनिन्छ, आज्ञार्थक कस्ता खालका वाक्यलाई भनिन्छ, अब हामी त्यतातिर लागौँ है त। प्रकार अन्तर्गतको नम्बर 1 भनौँ सामान्यार्थ। त सामान्यार्थक भनेको के हो म स्पष्ट पार्न चाहन्छु। म केही उदाहरणहरू पेश गर्न चाहन्छु। सर्वप्रथम जस्तै भनौँ हरिले आँप खाएछ। यसै गरी अर्को नम्बर पनि हेरौँ, हामी पोखरा गएका थियौँ। यसै गरी अर्को नम्बर पनि हेरौँ, तिमीले खाना खाँदैछौ। यसै गरी अर्को पनि हेरौँ, उनीहरू हिमाल चढ्थे।
त यहाँनिर प्रयुक्त गरेका मैले 4वटा जुन उदाहरणहरू यहाँ व्यक्त गरेँ, मैले प्रस्तुत गरेँ, यी उदाहरणहरूले सामान्य भावलाई व्यक्त गरेका छन्। है, हेर्नुहोस् त, यहाँ प्रयुक्त भएका क्रियापदहरूलाई पहिला चिन्ने प्रयास गरौँ है। खाएछ एउटा क्रियापद, गएका थियौँ एउटा क्रियापद, खाँदैछौँ अर्को क्रियापद, चढ्थे एउटा क्रियापद। यी क्रियापदले सामान्य भावलाई व्यक्त गरेका छन्। त्यसैले यिनलाई हामी सामान्यार्थक अथवा निश्चयार्थक अथवा प्रश्नार्थक पनि भन्न सकिन्छ। स्मरण रहोस्, प्रश्नार्थक प्रश्न सोध्ने सन्दर्भमा आउन सक्छ। यद्यपि मैले यहाँ प्रश्न सोध्ने वाक्य नबनाए तापनि सामान्यार्थकलाई प्रश्नार्थक पनि भन्ने गरिन्छ। तिमीले भात खायौ भनेर यदि प्रश्न आयो भने त्यो पनि सामान्यार्थक नै हो र त्यसले प्रश्न सोध्ने कार्य गरेको छ। सामान्य अर्थमा नै त्यो प्रयुक्त भएको छ। बुझ्नुपर्ने कुरा के छ भने सामान्यार्थक भनेको हामीले बोल्दा अथवा लेख्दा प्रयुक्त गर्ने जुनसुकै कालका वाक्यहरू, फेरि एकचोटि भन्छु है म, जुनसुकै कालका वाक्यहरू पनि सामान्यार्थक हुन्। हेर्नुहोस् त, मैले यहाँनिर खाएछ भन्ने जुन क्रियापद प्रयोग गरेँ नि, यो कुन कालको हो चिन्नुहोस् त? ठिक भन्नुभयो, अज्ञात भूत है। यसै गरी गएका थियौं, यो कुन काल होला? पूर्ण भूत भयो। यसै गरी खाँदैछौँ भनेपछि यो कुन काल भयो? हेर्नुहोस् त, ग नम्बरको अपूर्ण वर्तमान। अनि अन्त्यमा रहेको चढ्थे कुन कालको भयो त? यो अभ्यस्त भूत भयो। यसरी जुनसुकै सबै कालका अथवा जुनसुकै कालका अथवा सबै कालका वाक्यहरू नै के हुन् त? सामान्यार्थक हुन्। यो कुरा हामीले बिर्सन भएन। सामान्यार्थक वाक्यले सामान्य सूचना अथवा तथ्य मात्र यसले बुझाउने कार्य गर्दछ। यसले विशेष मनोभाव व्यक्त नगर्ने सामान्य जानकारी मात्र दिने हुनाले यसलाई सामान्यार्थक भनिएको हो। यो जुनसुकै काल र पक्षमा हुन सक्दछ। ठिक छ है। मानिलिनुस् परीक्षाको दृष्टिकोणले यस्तो उदाहरण आयो तपाईहरुलाई। हेर्नुस् है, त म एउटा उदाहरण दिन चाहन्छु। परीक्षाको दृष्टिकोणले हामी मामा घर अनि तपाईहरुलाई संकेत दियो जा र बनाउने भन्यो सामान्यार्थक। त के गर्नुहुन्छ यस्तो अवस्थामा? भर्खरै मैले भनेको छु सामान्यार्थक भनेको जुनसुकै काल र पक्षको वाक्य हो। त्यसैले तपाईले जा धातुलाई जुनसुकै कालको पनि बनाउन सक्नुहुन्छ। ल भन्नुस् त के बनाऊ? ल सामान्य भूत बनाऊ न त, के हुन्छ होला? हामी मामा घर गयौं। के यही मात्रै उत्तर ठीक हो त? होइन, हामी जे पनि बनाउन सक्छौं। ल अभ्यस्त बनाउनुस् त के हुन्छ? हामी मामा घर जान्थ्यौं। यति मात्रै हो त? होइन, अर्को पनि बनाउन सक्नुहुन्छ तपाईहरुले। के? ल पूर्ण वर्तमान बनाउनुस् त के हुन्छ? हामी मामा घर गएका थियौं। ल हेर्नुस् है त, हामी मामा घर गएका थियौं। यसरी सामान्यार्थक बुझाउनका लागि जुनसुकै कालका र पक्षका क्रियापदहरू हामी प्रयोग गर्न सक्छौं। है त? ठिक छ है। यो भयो सामान्यार्थक। त अब हामी प्रकार अन्तर्गतको दोस्रो भागमा प्रवेश गरौं। दोस्रो भागमा रहेको छ आजको विषय 2 नम्बर दिउँ, रहेको छ आज्ञार्थ। ल हेर्नुस् है त, यो पनि म तपाईहरुलाई उदाहरणबाटै प्रश्न पार्न चाहन्छु। म केही उदाहरणहरू यहाँ पेश गर्छु। क नम्बर भनौं, म कविता लेख्छु। यसै गरी हामी कविता लेख्छौं। यसै गरी अझै अगाडि बढौं, त कविता लेख्छस्। यसै गरी अझै अगाडि जाउँ, तिमी कविता लेख्छौ। अझै अगाडि जाउँ, घ नम्बरमा तपाई कविता
लेख्नुहुन्छ। यसै गरी अर्को नम्बर हेरौँ। उसले कविता लेख्छ। यसै गरी अर्को नम्बरमा जाउँ। उनीहरूले कविता लेख्छन्। हेर्नुहोस् त, मैले यहाँ तपाईहरुलाई धेरै उदाहरणहरू प्रस्तुत गरेँ। सबैभन्दा पहिला यी उदाहरणहरूलाई हामीले पुरुषका आधारमा छुट्याउने प्रयास गरौँ है त। हेर्नुहोस् त, म र हामी कुन पुरुष हुन्छ होला? प्रथम पुरुष है। मैले यो प्रथम पुरुष लेखेको है, प्रथम पुरुष। अनि तिमी तपाई कुन पुरुष हुन्छ होला? हेर्नुहोस् त, द्वितीय पुरुष। अनि बाँकी रहेका नि यी भए हाम्रा तृतीय पुरुष। यो विषयमा त तपाईहरु स्पष्ट हुनुहुन्छ नि? हेर्नुहोस् त, प्रथम पुरुष भनेको बोल्ने वक्ता, जसरी म अहिले बोलिरहेको छु तपाईहरुले सुनिरहनु भएको छ, म वक्ता भएँ। त्यसै गरी तपाईहरुले सुनिरहनु भएको छ, तपाईहरु श्रोता हुनुभयो। र वक्ता र श्रोता भन्दा इतर अथवा बाहिरको चिनाउनु पर्यो भने त्यो तृतीय पुरुष हुन्छ। यी शब्दले यी कर्ता पनि हुन् र यी पुरुष पनि हुन्। यिनले हेर्नुहोस् त, मैले रेखाङ्कन गर्दैछु यहाँनिर, यिनले पुरुषको कामहरू गरिरहेका छन् है त। अब यो आधारले तपाईहरु भन्न सक्नुहुन्छ, म कविता लेख्छु। अन्तिममा लेखेको मैले उनीहरूले कविता लेख्छन्, यो क्रियापदले कस्तो भावलाई व्यक्त गरेको छ भर्खरै मैले बताएँ तपाईहरुलाई। सामान्य अर्थक। हेर्नुहोस् त, यिनले सामान्य अर्थ व्यक्त गरेका छन्। तर हाम्रो विषय के रहेको छ? हाम्रो विषय त आज्ञार्थक बनाउनु रहेको छ। त्यसैले आज्ञार्थक भनेको के हो भन्ने कुरा अब बुझ्नुस् त। के हुन्छ होला? शब्दले के अर्थ व्यक्त गरेको होला? आज्ञा दिने हो। आज्ञा बुझाउनको लागि त कसैलाई आज्ञा दिने हो नि, हो कि हैन? हेर्नुहोस् त, त्यसैले म तपाईहरुलाई अब यिनै क्रियापदहरूलाई आज्ञार्थक बनाउँछु। हेर्नुहोस् है त। क्रियापद भनेका कुन? लेख्छु, लेख्छौं एवं रीतले यी रहेका यी क्रियापदहरूलाई म अब आज्ञार्थक बनाउन गइरहेको छु। हेर्नुहोस् त, म कविता लेख्छु भन्ने वाक्यमा यसको आज्ञार्थक हामी बनाउन सक्छौं। प्रथम पुरुष भनेको के भनेको छु मैले भर्खरै? बोल्ने वक्ता। अब आफैले आफैलाई आज्ञा दिने कुरा हुन्छ त? हुँदैन। त्यसैले प्रथम पुरुषमा आज्ञार्थक हुँदैन। त यतापट्टि यो कस्तो खालको वाक्य हो त भन्दा सामान्य अर्थक हो। यो झुकिनुहुन्छ भनेर मैले दिएको है, यो सामान्य अर्थक हुन्। मैले यिनै वाक्यलाई यता आज्ञार्थक बनाउन खोजिरहेको छु। हेर्नुहोस् त प्रथम पुरुषमा के हुँदो रहेछ? आज्ञार्थक हुँदो रहेनछ। अब अगाडि बढौँ है त। हेर्नुहोस् त, द्वितीय पुरुषमा त हुने भयो। त कविता लेख्छस्को के होला? त कविता लेख। हेर्नुहोस् है। यसै गरी तिमी कविता लेख अथवा तपाई कविता लेख्नुहोस्। हेर्नुहोस्, यसरी हामीले आज्ञार्थक बनायौं। अझ तल जाउँ, तृतीय पुरुष। तृतीय पुरुषमा आज्ञार्थक हुन्छ होला? विचार गर्नुस्। उसले कविता लेख भनेर हुन्छ जब तपाईसँग सम्बन्ध रहँदैन भने, अथवा यसरी बुझौं, तृतीय पुरुष भनेको तपाईसँग सम्बन्ध नरहेको, टाढा रहेको, ऊ भन्ने बित्तिकै ऊ टाढाको सन्दर्भ हो, त्यहाँ पनि आज्ञार्थक हुँदैन। तर यदि नाम आएको छ भने नामको सन्दर्भमा हुन सक्छ। जस्तो मानिलिनुस्, रामले कविता लेख्छ भन्ने वाक्यमा यदि यस्तो खालको वाक्य आयो भने आज्ञार्थक होला कि नहोला? विचार गर्नुस् त। हुन्छ, किनभने राम भन्दा पछाडि त्यहाँ द्वितीय पुरुषका त, तिमी र तपाईका पुरुषहरू लुकेका छन्। मानिलिनुस्, राम त कविता लेख, राम तिमी कविता लेख, अथवा राम तपाई कविता लेख्नुस् भनेर हुन सक्छ है त। ल, अब हामीले क्रियापद पनि यहाँ बनायौं। अब हेर्नुस् त, यहाँनिर हामीले सूत्र भनेर लेखौं है त। यसलाई हामी फर्मुला पनि भन्छौं। के हो त यो भन्न खोजिएको भन्दा, हेर्नुस्, हामीले क्रियापदलाई आज्ञार्थक बनाएका छौं। हेर्नुस्, यहाँ प्रयुक्त भएको यो क्रियापद लेख, लेख,
लेख्नुहोस् हैन। त कस्ता कस्ता खालका प्रतिहरू लागेर आज्ञार्थक बने त, त्यो कुरालाई म अब यहाँ हामी छुट्याएर हेर्छौँ। हेर्नुहोस् है, यसमा भएन। यसमा हेर्नुहोस् त, लेख भनेपछि के छ? धातु आफैमा लेख धातु पनि हो, लेख्ने पनि हो है। यसमा केही पनि रहेन। यो केही पनि नलागेको भन्ने सन्दर्भलाई हामीले यस्तो संकेत दिएको है। यसमा अरू केही पनि कुरा आएन। हेर्नुहोस् त, लेख कसरी भएको होला? लेख प्लस अ लेख है। यसै गरी अझै अगाडि बढौँ। लेख्नुहोस्मा के होला? लेख प्लस नु होस्, लेख्नुहोस्, र तल पनि भएन। यस्ता प्रतिहरू लाग्दा रहेछन्। अब यहाँनिर बुझ्नुपर्ने एउटा कुरा के छ भने नि, हामीले यहाँ एउटा मात्रै क्रियापद प्रयोग गरेर सूत्रहरू बनाउने प्रयास गरौँ। लेख धातु लिएर लेख्छ, लेख्छौँको बनायौँ, तर सन्दर्भ त बेग्लै पनि त हुन सक्छ नि। जस्तो मानिलिनुहोस्, हेर्नुहोस् है, तिमीले भात खान्छौ भन्ने वाक्य आयो भने अब खान्छौ खा धातु आयो। हेर्नुहोस्, अब यसलाई कसरी बनाउनुहुन्छ त? हेर्नुहोस् त, यस्तोमा हामीले तिमीले भात खाऊ, हेर्नुहोस् त, ऊ प्रत्यय आयो है। मैले यहाँनिर बोलेको छु, यो बोलीलाई विशेष ख्याल गर्नु होला। ऊ प्रत्यय आयो। त्यसो त हामीले नु प्रत्यय लगाएर पनि बनाउन सक्छौँ। आज्ञार्थक अनि इच्छार्थकका क्रियापदहरू अन्तिममा दीर्घ हुन्छन्। हेर्नुहोस् त है, तिमीले भात खानु, तैँले भात खानु पनि बनाउन सक्छौँ। त्यसो हो भने फेरि अर्को एउटा सन्दर्भ बुझ्नुहोस् यहाँनिर। तिमीले भात खान्छौ भने त हामीले खाऊ बनायौँ। अब बहुवचनमा आयो, तिमीहरूले भात खान्छौ, ला हामीले के बनाउने होला आज्ञार्थकमा? बुझ्नुहोस् त, तिमीहरूले भात खाऊ नै हुन्छ त? होइन। यस्तो अवस्थामा हामीले त्यहाँ प्रत्यय लगाउनु पर्यो। ओ, मैले यहाँनिर लेखेको छु, विचार गर्नु होला है। हेर्नुहोस् है, तिमीहरूले भात खाऊ अथवा तिमीहरूले भात खानु, यसरी हामीले आज्ञार्थक बनाउन सक्छौँ। त यी क्रियापदले यहाँनिर हामीले टिपोट गरेका अथवा यी प्रत्यय लगाएर बनाइएका क्रियापदहरूले कस्तो किसिमको अर्थ व्यक्त गर्दा रहेछन् त? आज्ञा, आदेश, अनुरोध, बिन्ती आदि भावलाई इङ्गित गर्दा रहेछन्। त्यसैले यस्ता खालका वाक्यलाई हामी आज्ञार्थक भन्छौँ। हुन्छ? ल, फेरि एकचोटि भन्छु है त म। त आज्ञार्थक भनेको आज्ञा, आदेश, अनुरोध, बिन्ती आदि भाव बुझाउने क्रियापदहरूलाई हामी के भन्छौँ? आज्ञार्थक भन्छौँ। त आज्ञार्थक सधैँ द्वितीय पुरुषमा मात्रै हुन्छ, प्रथम पुरुष र तृतीय पुरुषमा हुँदैन है त। त आज हामी पाठको अन्त्यमा प्रवेश गरेका छौँ। जाँदा जाँदै म तपाईहरुलाई केही गृह कार्य दिन चाहन्छु। यो गरेर लिएर आउनु होला। प्रश्न नम्बर 1 भनौं। कोष्ठकमा दिइएको धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस्। त क नम्बर भनौं। तिमीले के धातु दियो खा बनाउने भन्यो सामान्य अर्थ। त्यसैगरी ख नम्बरमा जाउँ। त राम्ररी धातु दियो पढ बनाउने भन्यो आज्ञार्थ। त्यसैगरी हामी हिमाल धातु दियो चढ बनाउने भन्यो निश्चयार्थ। अन्तिममा रहेको छ धातु दियो तपाई छिटो धातु दियो उठ र यसलाई भनौं आज्ञार्थ। ल, त यी उदाहरणहरू मैले दिएका प्रश्नहरू गरेर आउनु होला। त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwak.edu.np। हस्त, धन्यवाद।